नमस्कार प्राइम समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रितासमा मुखिया। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संविधान सभाका अध्यक्ष नेवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि। दुवै सदनबाट शोक प्रस्ताव पारित। शान्ति प्रक्रियाका महत्त्वपूर्ण पात्रको अभाव हुने प्रतिक्रिया। बिहिबार कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। सन्तान भएर पनि वृद्धाश्रममा बस्न बाध्य ज्येष्ठ नागरिक निराश। आजै पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश भित्रियाइयो। ठुला चाडपर्व नजिकिएसँगै बजारमा अस्वाभाविक चलखेल। सरकार अनुगमनमा चुक्दा कालाबजारी र बिचौलिया सलबलाए। महँगीले आकाश छुँदा सर्वसाधारण मारमा। लिबियामा बाढीका कारण 20,000 जनाको ज्यान गएको सरकारी अनुमान। 6,000 भन्दा बढीको शव फेला। भग्नावशेष मुनि पुरिएका शवबाट महामारीको जोखिम। र एसिया कपको फाइनल प्रवेशका लागि पाकिस्तान र श्रीलङ्का भिड्दै। जित्ने टिमले उपाधिका लागि भारतसँग खेल्ने भएकाले दुवै टिमलाई कर या मर। अब प्राइम समाचार विस्तारमा। संविधान सभा अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। नेमुवाङको बिहिबार पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नेमुवाङलाई छोराहरूले दागबत्ती दिएका थिए। त्यसअघि पशुपति आर्यघाटमा प्रधानमन्त्री पुष्पकमल दाहाल सहित शीर्ष नेताहरूले संविधान सभाका अध्यक्ष एवं नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जली व्यक्त गरेका थिए। प्रधानमन्त्री प्रचण्डले पशुपति आर्यघाटमा राष्ट्रिय झण्डा उडाएर नेमुवाङप्रति श्रद्धाञ्जली व्यक्त गरे। त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीको झण्डा उडाएर सम्मान व्यक्त गरे। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी लगायत सहित विशिष्ट व्यक्तिहरूले नेमुवाङलाई श्रद्धाञ्जली व्यक्त गरे। राजकीय सम्मानका साथ अन्त्येष्टिका लागि नेमुवाङको निवास बालुवाटारबाट शव यात्रा आर्यघाट पुर्याइएको थियो। भदौ 26 गते हृदयाघातका कारण नेमुवाङको निधन भएको थियो। नेमुवाङको अन्त्येष्टि हुने दिन बिहिबार सरकारले सार्वजनिक बिदा समेत दिएको छ। प्रतिनिधि सभा बैठकले संविधान सभाका अध्यक्ष, पूर्व सभामुख, प्रतिनिधि सभा सदस्य तथा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमुवाङको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तुत गरेको उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। शोक प्रस्ताव प्रस्तुत गर्दै सभामुख घिमिरेले नेमुवाङको निधनले मुलुकलाई क्षति पुगेको बताए। बैठकले नेमुवाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गर्दै 1 मिनेट मौन धारण समेत गरेको छ। नेमुवाङ नेकपा एमाले पार्टीको तर्फबाट 2048 साल र 2052 सालमा राष्ट्रिय सभा सदस्य, 2056 सालमा प्रतिनिधि सभा सदस्य, 2063 सालमा पुनर्स्थापित प्रतिनिधि सभा सदस्य र व्यवस्थापिका संसद सदस्य, 2072 मा रूपान्तरित व्यवस्थापिका संसद सदस्य, 2074 र 2079 मा प्रतिनिधि सभा सदस्य थिए। विक्रम सम्वत 2063 मा पुनर्स्थापित प्रतिनिधि सभाको सभामुख, 2063 सालमै व्यवस्थापिका संसदको सभामुख तथा 2065 साल र 2070 सालको संविधान सभाको अध्यक्ष बनेका थिए। यसैगरी 2056 मा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा सम्बन्धी सभापति भएका स्वर्गीय नेमुवाङ कानुन, न्याय तथा संसदीय व्यवस्था र सामान्य प्रशासन मन्त्री समेत भएका थिए। संविधान सभा मार्फत नेपालको संविधान निर्माणमा उनको अग्रणी भूमिका रहेको थियो। आजै राष्ट्रिय सभाको पनि नेमुवाङको निधनमा शोक प्रस्ताव पारित गरेको छ। बिहिबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रस्तुत गरेको उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको हो। बैठकले नेमुवाङको निधनप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना प्रकट गरेको छ। भदौ 26 गते
हृदयघातका कारण निधन भएका नेमवाङको बिहिबार नै अन्त्येष्टि गरिएको छ। तत्कालीन नेकपा माओवादी र सरकार बीच भएका 12 बुँदे सहमतिलाई पालना गराउनेदेखि नयाँ संविधान निर्माणसम्म सक्रिय भूमिका खेलेका सुभाष नेमुवाङ शान्ति प्रक्रिया निष्कर्षमा नपुग्दै अस्ताए। यस कार्यका निम्ति अगुवाई गरिरहेका उनको अभाव आगामी दिनमा शीर्ष नेतृत्वमा अड्किने देखिएको छ। केही राजनीतिज्ञहरूले भने नेमुवाङको सम्मानका लागि भए पनि शान्ति प्रक्रियाका बाँकी कार्यभार तत्काल पूरा गर्नुपर्ने बताएका छन्। सभा अध्यक्ष तथा नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङको बिहिबार अन्त्येष्टि गरियो। त्यसअघि भएको शवयात्रामा विभिन्न दलका नेता कार्यकर्ता, शुभेच्छुक, आफन्त र सर्वसाधारणको उल्लेख्य सहभागिता रहेको थियो। नेपालको नयाँ संविधान निर्माण र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने कार्यमा उनले खेलेको निर्णायक भूमिका र साझा छविलाई नेता कार्यकर्ता मात्र नभएर आम जनताले पनि निकै रुचाएका थिए। उनको अन्त्येष्टिमा देखिएको शुभेच्छुकको भिडले पनि उनी जनतामा भिजेका नेता थिए भन्ने पुष्टि गर्दछ। राष्ट्रिय मुद्दामा एक भएर अघि बढ्न शीर्ष नेताहरूलाई दबाब दिन सक्ने उनको व्यक्तित्वको अभाव अबका दिनमा नेपालको राजनीतिमा खड्किने देखिन्छ। साथै आफ्नो जीवनको अन्तिम कालखण्डमा पनि शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा गर्न लागि परिरहेका उनले यो कार्य भने पूरा गर्न सकेनन्। विशेष गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीलाई शान्ति प्रक्रिया पूरा गर्न दबाब दिने गरेका नेमुवाङ नै नरहेपछि यो कार्य अल्पत्र पर्ने त होइन भन्ने आशंका बढेको छ। संविधान सभाबाट संविधान निर्माण गर्ने कामका बेलादेखि नै उनी शान्ति प्रक्रियाका महत्त्वपूर्ण पात्र थिए। हामीले अन्तरङ्ग कुराकानी पनि गर्छौँ र दलहरूका नेताहरूका संवेदनशीलता बुझाइहरूको बिचमा समन्वय गर्न ठुलो भूमिका खेल्नुहुन्छ। त्यसले पनि मैले ठुलो निजी रूपमा पनि मर्माहत अनुभूति र राजनीतिक रूपमा त्यसलाई ठुलो नोक्सान भयो भने जुन पात्र सबैलाई आफ्नो जस्तो पनि लाग्छ, साझा पात्र लाग्ने र त्यस्तो पात्रको आवश्यकता थियो र त्यो सुभाष नेमुवाङ मात्र त्यतिखेर एउटा यस्तो फिट पात्र हुनुहुन्थ्यो त्यसको लागि, जसले त्यो भूमिका बडो सहजताका साथ कुशलतापूर्वक निर्वाह गरौँ। त्यही कारणले होला सायद 4 पटकसम्म, चाहे त्यो पुनर्स्थापित संसदको होस्, चाहे त्यो संविधान सभाको होस्, यो निर्विरोध ढङ्गबाट सर्वसम्मत संविधान सभाको अध्यक्ष भएको कारण पनि त्यो होला। हृदयघातबाट निधन हुनु एक दिन अघिसम्म पनि नेमुवाङ शान्ति प्रक्रियासँग जोडिएको कानून निर्माणको वातावरण बनाउने कार्यमै व्यस्त रहेका थिए। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिमा विचाराधीन बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकबारे गठित उपसमितिलाई सहमतिका साथ कानूनी र राजनीतिक सहमति जुटाउने सवालमा सांसद नेमुवाङले एक प्रकारले अगुवाई गर्दै आएका थिए। नेमुवाङकै विशेष पहलमा उक्त विधेयकमा सहमति खोज्न गत साता मात्र प्रधानमन्त्री प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको थियो। प्रचण्ड अमेरिका भ्रमण अघि नै टीआरसी विधेयक टुङ्गोमा पुर्याउन लागि परेका थिए। उनको यो लक्ष्यमा नेमुवाङले दरिलो साथ दिँदै आएका थिए, तर उक्त विधेयकमा राष्ट्रिय सहमति नजुट्दै नेमुवाङ अस्ताए। सबैलाई मिलाउन सक्ने खुबी पनि उहाँमा थियो, उहाँमा शालीनता थियो, धैर्यता थियो, सहिष्णुताको भावना थियो। यस अर्थमा उहाँले आफ्नो निम्ति होइन, देशको निम्ति केही गरौँ, राष्ट्रको निम्ति केही गरौँ, परिवर्तनलाई संस्थागत गर्ने र सुदृढ बनाउने उहाँको सोच जुन थियो त्यसको आवश्यकतामा अहिले झन् ज्यादा टड्कारो रह्यो। उनको निधनले देशका शीर्ष नेताहरूले पनि सारथी गुमाएको महसुस गरेका छन्। साथै आम जनता र नेता कार्यकर्ताहरूमा पनि शान्ति प्रक्रियाका बाँकी कार्यभार कतै अल्पत्र पर्ने त होइन भन्ने आशंका उब्सिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान सभाका अध्यक्ष सुभाष नेमुवाङ सफल राजनेताको रूपमा रहेको भन्दै उहाँको निधनले देश र पार्टीमा ठूलो क्षति पुगेको बताएका छन्। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले विभिन्न परिवर्तनकारी आन्दोलनदेखि संविधान सभाबाट संविधान जारी गर्ने र अहिले सबैलाई एकताबद्ध गर्न सक्ने सफल राजनेता सुभाष नेमुवाङ भएको बताए। सामाजिक सद्भाव, राष्ट्रिय एकतामा नेमुवाङको सदैव जोड रहने गरेको उनले स्मरण गरे। उनले नेपालको संसदीय प्रणालीको कार्यान्वयनमा नेमुवाङको भूमिका कसैले लिन नसक्ने, हाम्रो संसदीय प्रणाली, संसदीय व्यवस्थाका लागि यसको कार्यान्वयनको सन्दर्भमा उहाँ जस्तो एउटा सांसद, उहाँ जस्तो एउटा लिडिङ फिगर गुमाउनु क्षति हुँदै हो। हाम्रो दलको लागि मात्रै होइन, देशभक्तिपूर्ण आन्दोलनका लागि मात्रै होइन, त्यसबाहेक सिङ्गै देशलाई, सिङ्गै प्रणालीलाई यो एउटा ठुलो छ।
नेमुवाङको निधनपछि सम्मानमा सरकारले कुनै कन्जुसियाई नगरेको र यो सकारात्मक रहेको ओलीले बताए। संसदीय दलको बैठकले दलका उपनेता समेत रहनुभएका नेमुवाङको निधनप्रति शोक प्रस्ताव पारित गर्दै शोक सन्तप्त परिवारप्रति गहिरो समवेदना व्यक्त गरेको छ। आज कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। आजको दिनलाई बुबा हुनेहरूले मीठा मीठा परिकार बनाएर खुवाउने साथै लुगाफाटा र विभिन्न उपहार दिने प्रचलन रहँदै आएको छ। त्यस्तै बुबा नहुनेहरूले पनि विभिन्न मन्दिरमा गएर दिवंगत बुबाको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नुका साथै घर घरमा पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश भित्र्याइएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्राएर मनाएका छन्। शास्त्रका अनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्दा परिवारको कल्याण हुने धार्मिक विश्वास रहेको छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। त्यस्तै कुशे औँसीकै अवसरमा छोराछोरीले परम्परा अनुसार आफ्ना बुबालाई मनपर्ने मिठाई भोजन खुवाएर र विभिन्न उपहार दिएर सम्मान प्रकट गरी बुबाको मुख हेर्ने गर्छन्। बुबा नहुनेहरूले विभिन्न पवित्र स्थानमा गई दिवंगत बुबाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सिधा दिने गर्छन्। पितृ देवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले आफ्ना बुबालाई श्रद्धापूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास गरिन्छ। साथै बुबा परलोक भइसकेकाले गोकर्ण वा अन्य तीर्थस्थलमा गई तर्पण तथा सिधादान गरेमा पुण्य मिल्नुका साथै आफ्नो कुल स्थिर हुने धर्म ग्रन्थहरूमा उल्लेख गरिएको छ। मेरा कुलहरूले छोरा नातिहरूले मलाई जल पिण्ड दिए भने चाहिँ उहाँहरू पनि सन्तुष्टि हुने एउटा यो आशा गर्ने पर्व हो र आशा गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरिमा जसको जीवित बुबा हुनुहुन्छ, पिताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रत्यक्ष छोरी चेली छोरा नाति आफ्नो जो सन्तानहरूले चाहिँ गएर मिठान्न जो सकिन्छ जे जस्तो छ आफ्नो शक्ति अनुसारले सके किनेर नसके बनाएर जस्तो सकिन्छ भोजन गराइदियो भने आफ्नो हातबाट भोजन गराइदियो भने उहाँको आत्मा पनि सन्तुष्टि हुन्छ, खुसी हुनुहुन्छ, वरदान दिनुहुन्छ भन्ने चाहिँ एउटा मान्यता पर्व हो। आजको दिन विशेष गरी काठमाडौँको उत्तरपूर्वी भेग स्थित गोकर्णेश्वर महादेव मन्दिर परिसरमा विशेष मेला लाग्ने गर्छ। त्यसैले आजको औँसीलाई गोकर्णे औँसीका नामले पनि चिनिन्छ। यस अवसरमा गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बुबाको नाममा तर्पण, पिण्डदान तथा सिधादान गर्नेको भिड लाग्ने गर्छ। त्यति मात्र नभई आजको दिन थोरै दान गरे पनि हजारौं गुणा बढी फल पाइने भएकाले पुण्य पर्व पनि भनिन्छ। प्रत्येक वर्ष भाद्र कृष्ण औँसी दिन गोकर्णेश्वर महादेव मन्दिर क्षेत्रमा देशका विभिन्न भाग एवं भारतबाट समेत हजारौं भक्तजन पितृ तृप्तिको कामनाले आउने गरेका छन्। आजको दिन आफ्नो बुबालाई मिठा परिकार खान दिने, उपहार दिने र आशीर्वाद लिने चलन छ। तर केही बुबाहरू छोराछोरीहरू भेट्न आउँछन् कि भनेर आश्रममा कुरिरहेका छन्। सन्तान भएर पनि वृद्ध आश्रममा बस्नु पर्दा ती बुबाहरूले सन्तान नभएको महसुस गरिरहेका छन्। आज कुशे औँसी तथा बुबाको मुख हेर्ने दिन। आजका दिन आफ्नो बुबालाई भेटेर मिठा परिकार खान दिने, उपहार दिने र आशीर्वाद लिने चलन छ। बुबालाई भेट्न नसक्नेले भने फोन तथा श्रव्य दृश्य फोनका माध्यमबाट बुबाको मुख हेर्ने गर्छन्। आजको दिन आफ्ना छोराछोरी सँगै रहन् भन्ने चाहना हरेक बाआमालाई हुन्छ। तर वृद्ध आश्रममा बसेका बुवाहरू छोराछोरीको फोनको आशामा बसिरहेका छन्। आफ्ना छोराछोरीहरू नहुनेका लागि केही फरक नपरे पनि छोराछोरी भएर पनि आश्रममा जीवन बिताइरहेका बुवाहरू भने निराश छन्। आश्रममा जीवन कटाइरहेका बुवाहरू छोरा आउने बाटो हेर्दै बसिरहेका थिए। सन्तान भएरै पनि वृद्ध आश्रममा बस्नुपर्दा ती बुवाहरूले सन्तान नै नभएको महसुस गरिरहेका छन्। उनीहरूलाई कुशे औँसी तथा बुवाको मुख हेर्ने दिनको कुनै महत्त्व लाग्न छाडिसकेको छ। यहाँको 10 वर्ष हो, चराइनी छ, चराएपछि काम गर्न नसकेर आएको, चराएपछि छोराछोरी नाची पहिला त किसानी हो, अहिले त यहाँ बस्यो। बाहिर चाहिँ आएका छैन, अहिले पछि आउँछन् होला। सिजन चाहिँ चराइको अब खेती बाँची गर्नुपर्छ, अनि अहिले पछि खेती उठेर आउँछन्। सन्तान र परिवारबाट टाढा भएका बुवाहरूले कुशे औँसी नआइदिए हुन्थ्यो जस्तो महसुस गर्छन्। विभिन्न आश्रममा सहाराको खोजीमा उनीहरू भौतारिरहेका छन्।
वर्षै पछि आउने यो पर्वले उनीहरूलाई झनै पीडा दिने गरेको छ। छैनन् यो दिनलाई त अब छोरीहरू धेरै आएर चाहिँ मुख हेर्नु भएको छ। सबै छोरी त हो, उहाँहरू आएर मुख हेर्नु भएको छ है। अब कसैले पनि थुप्रो प्राप्त भएको छ। आश्रम बेसहाराहरूको जीवन कटाउने थलो हो। छोराछोरी र आफन्त नै नभएकालाई भने चाडपर्वको खासै अर्थ लाग्ने गरेको छैन। आश्रममा नै साथीहरू पाउँदा उनीहरूलाई दिन कटाउन खासै अप्ठ्यारो परेको छैन। तर चाडपर्वको बेलामा बेसहारा जीवन बिताउनुको पीडा पक्कै मनमा भने गढेको छ। 5 महिना आयो, 6 महिना छोरा पनि कोही पनि छैन, खल्लो लाग्छ, एकदम खल्लो लाग्छ। काठमाडौँको शान्तिनगर स्थित निसहाय सेवा सदनमा यस्तै बुवाहरू छन्। उनीहरू बुवाको मुख हेर्ने दिनको अवसरमा छोरो भेट्न आउने अपेक्षा सहित बाटो हेरेर बसिरहेका थिए। बुवा आमालाई सेवा गरेर बसिरहेको छु। यहाँ जम्मा 43 जना बुढाबुढी हुनुहुन्छ। अब आज बुवाको मुख हेर्ने दिन धेरै यहाँ चेलीबेटीहरू भाइ बहिनीहरू धेरै आएर बुवा आमाहरूको मुख हेर्नुभयो। यहाँ अब प्राय सबै निसाय नै छन्, कोही आफन्त छैनन्। त्यसकारण अब यहाँ हामी 5-7 जना छौँ, यहाँ सेवा गरेर बसिरहेका छौँ। कुशे औँसी बुवाको मुख हेर्ने दिनका रूपमा प्रख्यात छ। यस दिन छोराछोरीले आफ्ना बुवालाई मिठो मसिनो खान दिने र प्रफुल्लित पारी आशीर्वाद लिने गर्छन्। बुवा नहुनेले भने विभिन्न पवित्र स्थानमा गई मृतक बुवाको नाममा श्राद्ध गरी यथाशक्य दान गर्छन्। तर छोराछोरी भएर पनि आश्रममा जीवन कटाइरहेका बुवाहरूको रोदन कसले सुनिदिने? प्राइम समाचारका लागि सुरज घिमिरेको रिपोर्ट। आज कुशे औँसी अर्थात् आफूलाई जन्म दिने बुबाको मुख हेर्ने दिन। प्रत्येक वर्ष भाद्र कृष्ण औँसीका दिन मनाइने कुशे औँसी पर्व आज वैदिक सनातन धर्मावलम्बीले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउने चलन छ। विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर जजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। शास्त्रोक्त विधिअनुसार ब्राह्मणद्वारा पूजा गरी उखेलेर यजमान कहाँ पुर्याइएको कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। आजका दिन उखेलिएको कुश वर्षभर प्रयोग गर्न सकिने र अरू दिन उखेलिएको कुश त्यसै दिन मात्र उपयोग गर्न सकिने शास्त्रीय मान्यता रहेको छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। सृष्टिकर्ता ब्रह्माजीले विवेकशील प्राणीसँगै पवित्र कुश पनि उत्पन्न गरेको धार्मिक विश्वास छ। आजका दिन घर घरमा राखिएको कुश वर्षभर हुने देवकार्य एवं पितृकार्यमा प्रयोग गरिन्छ। समस्त सनातन परिवारहरूको निमित्त, देव पितृहरू समस्त उद्धारको निमित्त कुश चाहिँ एकदमै पवित्र रहेको छ। कुशको बिना षोडश संस्कार अन्तर्गत कुनै पनि संस्कार सम्पुट हुन सक्दैन। तसर्थ कुशको महिमा अपार रहेको छ। कुश भयो, तुलसी भयो, गंगा जल भयो, ये अति पवित्र पावन गद्य चीज हैं साहब। और साधारणतया हम जब कुश काट्छौँ उसले 24 घण्टा मात्र पवित्रता राखिराखन्छ। और सामान्य औँसी का दिन 1 महीना काम गरिन्छ। सोमबारी यदि अमावस्या पढन्छ आज का दिन में भनेपछि यसले 12 वर्षसम्म पवित्रता राखिराखन्छ। और सामान्यतया आज को यो जो औँसी छ, ये दिन जो हामीले कुश ग्रहण गर्दा रह्यौँ, यसले चाहिँ मतलब जो छ 1 वर्षसम्म पवित्रता राखिराखन्छ साहब। यसै अवसरमा छोराछोरीले परम्परा अनुसार आज आफ्ना बुवालाई मनपर्ने मिठाई तथा भोजन खुवाई आदर सम्मान प्रकट गर्ने र बुवाको मुख हेर्ने गर्दछन्। बुवा नहुनेहरू विभिन्न पवित्र स्थानमा गई आफ्ना बुवाको नाममा तर्पण, पिण्डदान तथा श्राद्ध गरी सीधा दान गर्दछन्। स्वस्थानी श्रीमद् भागवत महापुराण, विष्णु पुराण आदिमा जालन्धरको पत्नी वृन्दाले भगवान विष्णुलाई दिएको 4 श्रापमध्ये घाँस हुन परोस् भन्ने श्राप पनि एक थियो। वृन्दाकै श्राप अनुसार भगवान विष्णु घाँसको रूपमा कुश भएको मानिन्छ। त्यसैले कुशलाई भगवान विष्णुको स्वरूप मानिन्छ। सनातन धर्मावलम्बीले कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको प्रतीक मान्दछन्। ब्राह्मणहरूले आज बिहानै कुशलाई उखेलेर त्यसको मुठा बनाई जजमानहरूका घर घरमा पुर्याउने गर्दछन्। कुश घरमा राख्नु मात्र पनि पवित्र मानिने हुँदा पुरोहितहरू यजमानका घर घरै यही कुशी औँसीमा पुर्याउँदछन् र यजमानहरूले पनि सिधा दक्षिणा आदिद्वारा पुरोहितलाई सम्मान गर्ने चलन छ। यो कुशे औँसीको दिन निकालिएको मन्त्रोच्चारणद्वारा निकालिएको कुश 12 वर्षसम्म पनि अशुद्ध हुँदैन र कुश पुरानो हुँदैन भन्ने पनि हाम्रो उपाख्यान रहेको छ। तर निर्णय सिन्धु आदि धर्म सिन्धु आदि हेर्दाखेरि 1 वर्षसम्मका गरिने सम्पूर्ण कार्यको लागि आजको दिनमा निकालेको कुश नै पवित्र र अन्य घरमा लगाएको कुश त्यो पनि अपवित्र भन्ने कुरा होइन। त्यसलाई औँसीको दिनमा नै निकाल्नु पर्दछ कुनै पनि र 1 दिनको लागि मात्रै पवित्र हुन्छ। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवै
वेदर्साङ्गकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः श्रीमच्चन्दनचर्चितो ज्वलवपु शुक्लाम्बरा माल्लिका मालालङ्कृतकुण्डला प्रबिलसन्मुक्ता बलि शोभिता। देशका विभिन्न शक्तिपीठ र कुण्डहरूमा आजका दिन मेला समेत लाग्ने गर्दछ। पितृदेवो भव भन्ने धार्मिक मान्यता अनुरूप यस दिन छोराछोरीले आफ्ना बाबुलाई श्राद्धपूर्वक रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख समृद्धि प्राप्त हुने मान्यता रहँदै आएको पाइन्छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्लीराज पन्तको रिपोर्ट। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ उपत्यकामा ट्राफिक जामको समस्याले विकराल रूप लिँदै गएको छ। जामकै कारण सार्वजनिक यातायातमा यात्रा गर्ने यात्रुले ठूलो मानसिक तनाव समेत भोग्ने गरेका छन्। एकातिर घण्टौं कुर्नुपर्ने जाम र अर्कातिर सार्वजनिक यातायातको ढिलासुस्ती सेवा। यही समस्यालाई मध्यनजर गर्दै सरकारले द्रुत बस सेवा सञ्चालनमा ल्याउने तयारी गरेको छ। तर यसको प्रभावकारितामा भने चुनौती देखिएको छ। काठमाडौँ उपत्यकाको लामो, थकाइलाग्दो र पट्यारलाग्दो ट्राफिक जामबाट सबै क्षेत्रका मानिसहरू प्रभावित छन्। उपत्यकामा सार्वजनिक सवारी साधनको प्रयोग गरेर कतै जानु परेमा सामान्य तालिका भन्दा अगावै घरबाट निस्किनुपर्ने अवस्था छ। त्यसमाथि सार्वजनिक सवारी साधनमा यात्रु चढाउने र ओह्राल्ने नियम लागू नहुँदा मनपरी चल्ने गरेको छ, जसकारण सार्वजनिक यातायातमा जनताको विश्वास गुमिसकेको अवस्था छ। उपत्यकाको यही समस्यालाई ध्यानमा राख्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आउँदो असोज 3 गतेदेखि सूर्यविनायक रत्नपार्क सडक खण्डमा द्रुत बस सेवा सञ्चालन गर्ने अवधारणा ल्याएको छ। तर यातायात व्यवस्था विभाग, सडक विभाग जस्ता जिम्मेवारी पाएका निकायले हालसम्म पनि द्रुत बस सेवा सञ्चालन हुने भनिएको डेडिकेटेड लेन र अन्य पूर्वाधार निर्माण भने पूरा गरेका छैनन्। सडक विभागले भने निरन्तरको वर्षाका कारण काममा ढिला सुस्ती भएको बताएको छ। यो सडक डिभिजन काठमाडौँ र सूर्यविनायक धुलिखेल सडक योजना भन्ने हाम्रो यो अर्को प्रोजेक्ट छ, पल्लो पार्ट लेखेर छ। दुईटा पार्ट गरेर चाहिँ हामीले चाहिँ यो बनाउन दिएका छौँ हामीले फिजिकलको। अब यो उहाँहरूले चाहिँ अब प्रारम्भिक काम सुरु गरिसक्नु भएको छ र यो अलिकति मौसमले अलि पेन्टिङ जस्तो कुराहरू मौसमले पनि अलि पानीले गर्दाखेरि गर्न सक्ने र अब यो छिटोभन्दा छिटो सम्पन्न गर्ने गरी गर्नुहोस् भनेको छ। अब हाम्रो लक्ष्य अनुसारै काम गर्ने भन्ने चाहिँ हामीले अगाडि बढेको छ। अब हेर्दै जाउँ। यस सडक खण्डमा द्रुत बस सेवा सञ्चालन भएमा यात्रुलाई पनि धेरै सहज हुने र ट्राफिक व्यवस्थापनमा पनि धेरै सहज पुग्ने विश्वास ट्राफिक प्रहरीले लिएको छ। त्यस्तै यो सेवा सञ्चालनमा आएमा थप प्रभावकारी बनाउन आफ्नो क्षेत्रबाट सक्दो प्रयास गर्ने ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। र यी द्रुत बसहरूले चाहिँ भएको यात्रु चढाउने र ओह्राल्नु पर्ने यात्रु ओह्रालिसकेपछि हिँडिहाल्ने किसिमले यसलाई व्यवस्थापन गरिने हो र यसले समयको बचत गर्नुको साथै अब ट्राफिक व्यवस्थापनमा पनि यो द्रुत बस सेवालाई चाहिँ प्रायोरिटी दिएर पठाउनु पर्ने अवस्था हुन्छ। यता सडक विभागले भने यो बस सेवा सञ्चालनमा आए पनि कार्यान्वयन प्रभावकारी हुन चुनौती हुने बताएको छ। सञ्चालनमा आएको बस सेवा कार्यान्वयनमा ल्याउन सबै पक्ष जिम्मेवार हुनुपर्ने र नेपाल जस्तो सडकमा यो सम्भव नभएको सडक विभागले जनाएको छ। यो चाहिँ हामीले चाहिँ सम्भव छ भनेरै हामीले रिपोर्ट दिएको छौँ, किन म कार्यदलको सदस्यको नाताले मैले फेरि सम्भव छैन त भन्न नमिलेन। तर अलिकति च्यालेन्जिङ त छ, किनभने हाम्रो ट्राफिक बिहेभियर होइन, जताततैबाट क्रसिङ गरिदिन्छ। हाम्रो पेडिस्ट्रियनले पनि अलिकति रुलहरू अवे गरिरहेको देखिँदैन। उनीहरू एउटा सर्टेन स्पिडमा हिँडिरहेको हुन्छ, गाडीहरू हुन्छन् होइन। अब यातायात व्यवसायीहरूले कतिको सहयोग गर्नुहुन्छ भन्ने कुराहरू छ। द्रुत बस सेवा 38 सिट क्षमताको रहने बताइएको छ। सुरुमा 25 वटा बस मार्फत यो सेवा सञ्चालन गर्ने तयारी रहेको छ। त्यस्तै यो बस सेवा बिहान 9 बजेदेखि 11 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म सञ्चालन गरिनेछ। यस सेवाले पहिलो चरणमा सफलता प्राप्त गरेमा अन्य रुटमा पनि द्रुत बस सेवा सञ्चालन गर्ने तयारी सरकारको रहेको छ। देशको राजधानी काठमाडौँ अव्यवस्थित र कुरूप बनिरहेको छ। सडकमा खाडल, अव्यवस्थित तार
र होर्डिङ बोर्डले राजधानीलाई निकै अस्तव्यस्त देखाउने गरेको छ। तीन तत्त्वले राजधानीलाई कुरूप बनाउँदा पनि व्यवस्थापनमा भने कसैको ध्यान पुग्न सकेको छैन। राजधानीलाई कुरूप देखाउने तत्त्व पहिलो, सडक, जताततै हिलाम्बे सडक, धुलाम्बे सडक। पिच गरिदियो भने हुन्छ नि, पिच एउटा उता साइडमा नगरेको कारणले अलिक त्यस्तो समस्या परेको कि बाटोको समस्या यस्तै हो, जहिले कहिले कहिले आउँछ, एक दुईचोटि पानी हालिदिन्छ, त्यति मात्रै हो। तर पनि कति एक्सिडेन्ट हुन्छ बाटोले गर्दा। यहाँ पहिले हाम्रो चाहिँ पिच गरिन्छ, त्यसपछि ढलको काम हुन्छ, त्यसपछि पाइपलाइन बिछ्याउने भनेर खानेपानीको काम सुरु हुन्छ, अनि त्यसपछि बल्ल लाइन अन्डरग्राउन्ड भन्ने काम सुरु हुन्छ। वर्षमा काम धेरै हुन्छन्, बाटो यस्तै रहन्छ। पसल राखिएको छ, पसलमा सबै धुलो आइरहेको छ, हिलो हुँदाखेरि यस्तो हिलो हुन्छ, समस्या त हामीलाई धेरै भएको छ। त्यस्तै राजधानीलाई अव्यवस्थित बनाउने, कुरूप बनाउने अर्को तत्त्व अव्यवस्थित तार। यस्ता अव्यवस्थित तारहरूले काठमाडौँ उपत्यकालाई दिन प्रतिदिन कुरूप बनाउँदै गएको छ र यसरी अव्यवस्थित रूपमा तारहरू राख्दा जोखिम पनि उत्तिकै बढेको छ। अव्यवस्थित भएको हुनाले यसले असाध्यै अप्ठ्यारो बनाइरहेको छ र अब समुदाय निकाय भन्नाले विद्युत पालिकाले समयमा यसको व्यवस्थापन गर्नु पर्यो। हाम्रो नेपाल सरकारले चाहिँ यस्तो त्यो विदेशहरूमा जस्तो जमिन मुनिबाट लग्यो भने चाहिँ एकदम राम्रो होला क्या। यो तारहरू अब सर्ट हुने, आगो बल्ने, अब खम्बाहरूमा कति आगो बलेर मान्छेहरूलाई कति क्षति हुन्छ नि त। तपाईँ सडकमा हिँड्दै गर्दा तपाईँको नजर सडकमा भन्दा पनि छेउछाउका होर्डिङ बोर्डमा जान्छ। यसको कारण हो राजधानीमा अव्यवस्थित होर्डिङ बोर्डहरू अत्याधिक छन् र मापदण्ड पुरा नगरेका होर्डिङ बोर्डहरू अत्याधिक छन्, जसले राजधानीलाई अत्याधिक कुरूप बनाएको छ र यसमा नजर जाँदाखेरि दुर्घटनाको जोखिम पनि बढेको छ। त्यो चाहिँ एउटै बिल्डिङमा धेरैवटा छन्, अनि यस्तो हेर उता हेर व्यवस्थित चाहिँ गर्नु पर्यो, तर होर्डिङमै भएर अव्यवस्थित चाहिँ हुनु भएन। राजधानीका यी तीन पक्षको सुधार मात्र गर्न सकियो भने राजधानी व्यवस्थित पनि बन्न सक्छ र सुरक्षित पनि बन्न सक्छ। तसर्थ यी पक्षहरूको सुधार र व्यवस्थापनका लागि सरकारवाला निकायले यथाशीघ्र ध्यान पुर्याउनु पर्ने आवश्यक देखिन्छ। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। अमेरिकाबाट सञ्चालित प्रतिष्ठित टाइम पत्रिकाले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहलाई उदयमान 100 नेताको सूचीमा समावेश गरेका छन्। गत स्थानीय निर्वाचनमा शाहले पाएको अप्रत्याशित सफलता र त्यस यताका कामका आधारमा उनी नेपालको सफल राजनीतिज्ञ बन्न सक्ने टाइम्सको आकलन छ। तर पछिल्लो समय प्रतिष्ठित अन्तर्राष्ट्रिय संस्थाहरूबाट सम्मानित व्यक्तिहरू नै गुमनाम भएकाले बालेनको भविष्यप्रति नेपालीहरू भने विश्वस्त हुन सकेका छैनन्। गत स्थानीय तह निर्वाचनमा पाएको अप्रत्याशित सफलतापछि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा छाइरहेका छन्। पछिल्लो समय नेपालका सञ्चार माध्यममा उनको समर्थन र आलोचना सरोवरी हुने गरे पनि हालै अमेरिकाको प्रतिष्ठित टाइम पत्रिकाले भने उदयमान 100 नेताहरूको सूचीमा उनलाई समावेश गरेको छ। वर्ष व्यक्ति टाइम 100 लगायतमा वर्षका प्रभावशाली व्यक्तिहरूको सूची प्रकाशन गर्दै आएको टाइमले स्वास्थ्य, वातावरण, खेल, व्यवसाय, राजनीति, कला जस्ता क्षेत्रका उदाउँदा व्यक्तिहरूको सूचीमा मेयर शाहलाई पनि समावेश गरेको हो। शाहलाई 2023 टाइम 100 नेक्स्ट सूचीमा समावेश गर्दै पत्रिकाले उनले गत स्थानीय तहको निर्वाचनमा हासिल गरेको अप्रत्याशित जितको चर्चा गरेको छ। 33 वर्षीय स्वतन्त्र उम्मेद्वार शाहले सामाजिक सञ्जालको प्रयोग गरेर मतदाताको निराशालाई पक्रँदै प्रभाव सिर्जना गरेको पत्रिकाको जिकिर छ। पत्रिकाले निर्वाचन अघि आफूले गरेका बाचा पूरा गर्नका लागि चालेका केही कदम, विशेष गरेर शहरका गरिबमाथि परेको प्रभावका कारणले शाहले आलोचना पनि खेप्न परिरहेको उल्लेख गरेको छ।
पछिल्लो समय सामाजिक सञ्जालमा दिने गरेका अपरिपक्व प्रतिक्रियाका कारण शाह नेपालमा आलोचित हुँदै आएका छन्। यस विषयमा भने टाइम मौन देखिएको छ। नेपालका राजनीतिज्ञको अन्तर्राष्ट्रिय मञ्चहरूमा चर्चा हुनु राम्रो हो, तर यस्ता अन्तर्राष्ट्रिय मञ्चबाट सम्मान पाएका र सम्भावित ठानिएका कतिपय व्यक्तित्वहरू नै ओझेलमा पर्दै आएकोले ठूलो अपेक्षा गरिहाल्ने अवस्था भने छैन। यसअघि अनुराधा कोइराला CNN हिरो 2010बाट सम्मानित भएकी थिइन्। त्यसैगरी पुष्पा बस्नेतले 2016मा यही सम्मान पाएकी थिइन् भने बीबीसीले 2020मा 100 प्रभावशाली महिलाको सूचीमा सपना रोका मगरलाई समावेश गरेको थियो। कोइराला र बस्नेत मानव बेचबिखन विरुद्धको अभियानमा सक्रिय थिए भने सपना बेवारिसे सब व्यवस्थापन कार्यमा सक्रिय रहेकी थिइन्। तर समयसँगै उनीहरूको भूमिका फस्टाउन सकेको छैन। यति ठूलो सम्मान पाएका उनीहरू अहिले जनताको नजरमा गुमनाम भएका छन्। त्यसैले हालै बालेनले पाएको यो सम्मानले पनि आगामी दिनमा उनी यस्तै प्रखर रूपमा अघि बढ्नेमा नेपालीहरू भने विश्वस्त हुन सकेका छैनन्। हेटौँडाको सन्चो अस्पतालका डाक्टरमाथि कुटपिट गर्नेलाई कारबाही नगरे नेपाल चिकित्सक सङ्घले आन्दोलन गर्ने भएको छ। चिकित्सकमाथि आक्रमणका साथै पटक पटक धम्की आएको भन्दै राज्य गम्भीर हुनुपर्ने भन्दै आन्दोलन गर्ने चेतावनी दिइएको छ। यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल बनेको छ। उक्त भिडियोमा सेतो पोसाक लगाएका चिकित्सकमाथि केही समूहले पालैपालो कुटपिट गरिरहेका छन्। सामूहिक रूपमा आएका उनीहरूले 2 जना चिकित्सकमाथि कुटपिट गरेको देखिएको छ। सामाजिक सञ्जालमा देखिएको उक्त घटना हेटौडा स्थित सन्चो अस्पतालको हो। उक्त अस्पतालमा कार्यरत चिकित्सक डाक्टर विकास थापा र डाक्टर प्रशान्त बिडारीमाथि आक्रमण भएको हो। डाक्टर विकास थापाका अनुसार उनीहरूले सामूहिक रूपमा आक्रमण गर्दा दुवैजनालाई अनुहारमा चोटपटक लाग्नुका साथै अन्य समस्या देखिएपछि थप उपचारका लागि काठमाडौँ आएका छन्। हातपात गर्नेमा 4-5 जना 6-7 जना हुनुहुन्थ्यो होला। मेनली हाम्रो अब त्यति बेला अचानक भयो। अब त्यो के हातले प्रहार गर्यो, अरू केले प्रहार गर्यो ठ्याक्कै भन्ने चाहिँ मैले थाहा भएन। तर अब झमझम अब त्यो एट्याक भएपछि अनि त्यो हामीले थाहै भएन कि त्यहाँ चाहिँ अब के हतियारहरू युज भयो होइन। मेनली त हातले नै हिर्काएको चाहिँ टाउकोमा फेसमा होइन। अनि त्यसपछि चाहिँ त्यसै प्रहार भएपछि मेरो अर्को एकजना डाक्टर साहबको चाहिँ यहाँ आँखामा रगतहरू जन्मेको छ होइन। अनि मेरो चाहिँ यहाँ भित्रको हड्डीमा चाहिँ फ्र्याक्चर भएको छ, यहाँ स्वेलिङ पनि छ, भित्र फ्र्याक्चर छ। अब यसलाई चाहिँ अब थप उपचार गर्न लागि म आएको हुँ। साउन 22 गते अस्पतालमा उपचारका लागि ल्याइएका बिरामीलाई अस्पतालका चिकित्सकले साउन 23 गते नै अर्को अस्पताल रेफर गरेका थिए। ती बिरामीको साउन 25 गते मृत्यु भएको थियो। त्यसपछि मृतकका आफन्तले पहिला गएको सन्चो अस्पतालले नै राम्रोसँग उपचार नगरेको आरोप लगाउँदै क्षतिपूर्तिको माग गर्दै डाक्टर थापा र डाक्टर बिडारीमाथि आक्रमण गरेको उनीहरूको भनाइ छ। पछिल्लो समय यस्ता घटनाहरू बढ्दै गएको भन्दै चिकित्सक सङ्घले आपत्ति जनाएको छ। यस घटनाका दोषीलाई कानुनी दायरामा ल्याई कारबाही नभए सेवा नै ठप्प पार्ने चेतावनी दिएका छन्। सङ्घले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै 72 घण्टाभित्र आवश्यक कारबाही नगरे आन्दोलन गर्ने चेतावनी दिएको हो। सुरक्षाको राज्यले सुनिश्चित गर्नु पर्यो भन्ने हो र यो ललाई हामीले एक्टिभेट गर्नलाई होइन हामी चाहिँ यो ढोका गरेर चारेर ज्ञापन पत्र र गर्नु नपरोस्। यो कानुन स्वतः एक्टिभेसनमा आओस् भन्ने हाम्रो चाहना हो। भएन भने हामीले बाध्य भएर स्वास्थ्य सेवा चाहिँ अहिले दिन सक्ने अवस्था छैन। तपाईँले अहिले नै यहाँ हेर्नु भने हाम्रो युवा चिकित्सकहरू यति धेरै आक्रोशित हुनुहुन्छ। किन भन्दाखेरि यहाँ कुन बेला कसले कसलाई होइन। तपाईँको हिजोको हेटौडामा भइराख्दा अहिले विराटनगरमा एउटा अर्को सुन्दर हरेचैमा अर्को भनेको त यो के भने राज्यले यसलाई नियन्त्रण लिन ठोस कुनै कदम चालेन भने हामीले काम गर्न सक्ने अवस्था छैन। डाक्टर थापा र डाक्टर बिडारीमाथि कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै नेपाल चिकित्सक सङ्घको टोली प्रधानमन्त्रीलाई भेट्न पुगेका थिए। प्रधानमन्त्री प्रचण्डले तत्काल कारबाही गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। यता कुटपिट गर्ने 4 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सबै मृतकका आफन्त छन्। सङ्घले दोषीलाई पक्राउ गर्नुभन्दा पनि उनीहरूलाई कानुनी रूपमै कारबाही नभए भविष्यमा यस्ता घटना अझै बढ्न सक्ने भन्दै सुरक्षा र दोषीलाई कारबाही नभएसम्म आफूहरूले सेवा दिन नसक्ने स्पष्ट पारेको छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बानेश्वरका भूमाफियाहरूले खाएको सार्वजनिक जग्गाबारे प्रकाशित समाचारको काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष रामकुमार केसीले खण्डन गरेका छन्। कार्यक्रम
खबर अन्वेषणमा प्रकाशित रिपोर्टमा उल्लेख गरिएका विषयवस्तुप्रति असन्तुष्टि जनाउँदै केसीले खण्डन गरेका हुन्। वडाध्यक्ष केसीले विभिन्न 4वटा बुदामा आफूलाई भूमाफियाको संरक्षक भनिएकोमा कुनै तथ्य प्रस्तुत नगरिएको, एउटा संरचना भत्काउने तर अरूलाई संरक्षण गर्ने भन्ने विषयमा त्यो महानगरको प्रक्रियामा ढिलो चाँडो भएको, वडाकै पहलमा 40 वर्षदेखि महिला आदर्शले ओगटेको जग्गा फिर्ता ल्याइएको दाबी गरेका छन्। साथै उनले अरूको वडामा पर्ने जग्गालाई समेत आफ्नो वडामा पारेको र त्यसलाई संरक्षण गरेको भने आफ्नो फोटो प्रयोग गरेको बारे समेत खण्डन गरेका छन्। वडाध्यक्ष केसीले प्रकाशित रिपोर्टबारे खण्डन गरे पनि उनको वडामा पर्ने सार्वजनिक जग्गाहरू वर्षौंदेखि भूमाफियाहरूले कब्जा गरेर भोग चलन गर्दै आइरहेको बारे हामीले सत्य तथ्य सामग्री तयार पारेर प्रसारण गरेका थियौं। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले डाक्टर ढाका कुमार श्रेष्ठले पार्टीका नेताहरूमाथि उठाएका विषयमा गम्भीर रूपमा अनुसन्धान सुरु गरेको बताएका छन्। बिहिबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै परियारले श्रेष्ठले पार्टीका नेताहरूमाथि लगाएको आरोपका सम्बन्धमा गम्भीर रूपमा अनुसन्धान भएको भन्दै सत्य तथ्य प्रमाणित भए कारबाही गर्ने समेत बताए। उनले जिम्मेवार पार्टी भएकाले श्रेष्ठले राखेका कुरालाई पार्टीले गम्भीर रूपमा लिएको र अनुसन्धानमा कुनै व्यक्ति विशेषको नाम आए पनि अनुसन्धान नरोकिने जिकिर गरे। अहिले उहाँले उठाउनु भएको कुरामा हामी गम्भीर रूपमा अध्ययन अनुसन्धान गरिरहेका छौँ। जसरी उहाँले गरेको कुरामा उहाँले गल्ती गर्नुभयो भन्ने महसुस भएर पार्टीले कारबाही गर्यो। यदि अहिले उहाँले उठाएको कुरा प्रमाणित हुन्छ भने, सत्य तथ्य पत्ता लाग्छ भने त्यहाँ पनि कारबाही हुन्छ, त्यसमा ढुक्क भएको छ। रासुपाबाट निष्कासित डाक्टर ढाका कुमार श्रेष्ठले पार्टी र पार्टीका एक केन्द्रीय सदस्यको नाम जोडेर मन्त्री बनाउन 3 करोड रुपियाँ माग गरिएको बताएका थिए। केन्द्रीय सदस्य जुन पार्टीलाई धेरै सहयोग गरिरहेको मोहनजङ थापा उहाँ अमेरिका बस्नुहुन्थ्यो, यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग सानोतिनो हाम्रो कुरा हुँदाखेरि उहाँले चाहिँ ल तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्छ, पक्का भयो, ठिक छ, पार्टीलाई सहयोग गर्नुहोस्। पार्टीले 3 करोड माग्नु भएको। श्रेष्ठको अभिव्यक्तिपछि रासुपाले यस अघि नै 3 करोड प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको पदाधिकारी वा केन्द्रीय सदस्यले पार्टीको नाम प्रयोग गरी कसैसँग पैसा मागेको ठोस प्रमाण लिएर आउन आह्वान समेत गरिसकेको छ। अब आर्थिक समाचार। चाडपर्वमा बजारमा नागरिकको भिड हुनु स्वाभाविक हो। नागरिकको भिडसँगै कालाबजारी र बिचौलियाहरू सलबलाउने गर्छन्। हरेक सामानमा छुट, स्किम र अफरको नाटक गर्दै नागरिकलाई झुक्क्याउने खेल पनि चाडपर्वको अवसरमा बढ्ने गर्छ। सही समयमा सरकारले पर्याप्त बजार अनुगमन गर्न नसक्दा आम उपभोक्ता ठगिने गरेका छन्। ठूला चाडपर्वको मुखैमा महँगी बढ्दा आम उपभोक्ता मारमा पर्दै आएका छन्। हरेक सामानको मूल्य अस्वाभाविक रूपमा उकालो लाग्दा नागरिकको चाडपर्व नै खल्लो हुने अवस्थामा छ। तर पनि महँगी नियन्त्रणका लागि न सरकारी निकायले तदारुक देखाएको छ, न राजनीतिक दल तथा नेताहरू यसप्रति संवेदनशील देखिएका छन्। उनीहरूलाई जब जनताको साथ र समर्थन चाहिन्छ तब मात्रै विभिन्न प्रलोभन देखाउने गर्छन्। तर जनताको हक हितका लागि जब केही गर्नुपर्ने अवस्था आउँछ तब उनीहरू कानमा तेल हालेर बस्छन्। अहिले बजारमा हरेक वस्तुको भाउ अचाक्ली महँगिए पनि नियन्त्रण गर्नेतर्फ सरकारले ध्यान नै नदिएको नागरिकको गुनासो छ। एकदमै धेरै चर्को छ, बाँच्नै गाह्रो छ। अहिले त निम्न स्तरकोले त झनै गाह्रो। आम्दानी उयो हो होइन, महँगीहरू यस्तो भएछ, चामल दाल तेल सबै थोकमा बढेछ नि। यो चाहिँ सस्तो छैन। सरकारलाई जे पनि आन्दोलन गर्नुपर्ने, फुटाउनै पर्ने होला क्या, नभए त सुन्दैन। उनीहरूलाई केही मतलब छैन होइन, उनीहरू त आफ्नो आनन्दसित छ, उनीहरूको परिवारलाई केही छैन। गाह्रो छ, महँगीले त अब धेरै नै हामीलाई त गाह्रो नै पारेको छ। अब सक्नुले त लिइहाल्नुहुन्छ, प्रब्लम भएन होइन, तर थोरै लिएर गर्नेलाई त धेरै नै गाह्रो छ अहिले।
व्यापारीहरूले हरेक सामानको फरक फरक भाउ राखेर नागरिकलाई गुमराहमा पारिरहेका छन्, तर बजार अनुगमन प्राय शून्य नै छ। हुन त चाडपर्व लक्षित बजार अनुगमन हरेक वर्ष हुने गरेको छ, तर त्यो अनुगमन यथेष्ट र प्रभावकारी हुने गरेको छैन। यस वर्ष पनि मुख्य चाडपर्व नजिकिसकेको छ, तर बजार अनुगमनको तयारी हुँदै गर्दा चाडपर्वको नजिकमा वाणिज्य विभागका महानिर्देशक गजेन्द्र ठाकुर र बजार अनुगमन शाखा प्रमुख उपसचिव होमनाथ भट्टराईलाई वाणिज्य विभागबाट हटाइएको छ। सरुवा हुन अगाडि उनले बजारको अनुगमनलाई तीव्र पार्ने बताएका थिए, तर सरुवासँगै उनको यो योजना अलपत्र परेको छ। गत विगत वर्षसँग यदि तपाईले कम्पेयर गर्दाखेरि, उदाहरणको लागि परारको तपाईले हेर्नुभयो भने साउन महिनामा जम्मा 112 वटा मात्रै अनुगमन गरेको थियो र 12 लाख रुपियाँ साउन महिनामा जरिवाना गरेको थियो। गत वर्ष 257 वटा फर्मबाट 18 लाख रुपियाँ जरिवाना गरेको रहेछ। यो वर्ष 337 वटा साउनमा हामीले अनुगमन गर्यो र 52 लाख रुपियाँ हामीले जरिवाना गरेका छौँ। अनुगमनको क्रम भन्नुभयो भने संख्यात्मक रूपमा गुणात्मक रूपमा अभिवृद्धि भइराखेको छ। तापनि म के कुरामा सहमत छु भने बजारलाई जुन रूपमा सन्तुलन गर्न सक्ने त्यसमा हामी कहीँ न कहीँ चुकिराखेका छौँ। जब चाडपर्व सुरु हुन्छन् तब सरकारले बजार अनुगमनको नाटक गर्छ। प्रभावकारी अनुगमनको अभावमै व्यापारीहरूको बदमासीले हद नाग्ने गरेको छ। मूल्य वृद्धिको भन्दा पनि उनीहरूलाई व्यापारकै चिन्ता हुने गरेको छ। व्यापार त पहिला जस्तो छैन अहिले त धेरै भइरहेको के। अब जस्तो आमाको बुवाको मुखे न्याउसीहरूमा नि कस्तो भिडभाड चलपल होइन, मेला पर्व यताउति त्यस्तो छैन अहिले, पहिला जस्तो छैन। हुन पनि सरकारले ठूला ठूला व्यापारी भन्दा पनि सानोतिनो व्यापारीलाई अनुगमन गरेर काम देखाउने प्रयास गर्दै आएको छ। ठूलो व्यापारीले सरकारवाला निकायलाई नै प्रभावमा पारेर ठगी धन्दा मच्चाउने गरेको उपभोक्ता कर्मीको आरोप छ। भएका अनुगमन पनि उपत्यकामै सीमित हुँदा मोफसलको अवस्था झन भयावह रहेको उपभोक्ता कर्मी बताउँछन्। बजारमा देखेको काला बजारलाई सरकारले प्रभावकारी अनुगमन गरेर नियन्त्रणमा ल्याउनु पर्ने थियो। त्यति मात्र होइन, आपूर्ति व्यवस्थालाई सुदृढ बनाउनेको लागि सार्वजनिक संस्थाहरू मार्फत दैनिक उपभोग्य वस्तुहरू जस्तो चिनी, चामल, गहुँ, आटा, मैदा, पिठो होइन, यस्ता तेल, यी कुराहरूको आपूर्ति व्यवस्थापन सहज गरिदिएको भए, सहुलियत दरमा वितरण गरेको भए यो बजार अहिलेको जस्तो अराजक हुँदैन थियो। सरकारले नै चाडपर्वमा मात्र छुट दिने र अरू बेला नागरिकको ढाड सेक्ने नीति अवलम्बन गरेको आरोप उपभोक्ताले लगाउँदै आएका छन्। वर्षको 10.5 महिना नागरिकलाई महँगीले ढाड सेक्ने सरकार चाडपर्वको बहाना बनाएर 1.5 महिने सुपथ मूल्य पसल सञ्चालनको नाटक गर्छ। बढ्दो महँगी प्रति कानमा तेल हालेर बसेको सरकारले यस वर्ष पनि सस्तो लोकप्रियताको लागि एक हात चोकमा सुपथ मूल्य पसलको नाटक मञ्चनको तयारी गरिरहेको छ। अब खेलकुद समाचार। प्रधानमन्त्री पुष्पकमल दाहालले खेलाडीका लागि घोषणा गरिएका पुरस्कार शुक्रबार बस्ने मन्त्री परिषदको बैठकले निकासा गर्ने बताएका छन्। चीनको हाङझाओमा आयोजना गरिएको 19औं एसियाली खेलकुद प्रतियोगितामा सहभागी हुने खेलाडीहरूलाई विदाई गर्न बिहिबार बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्रीले केही प्राविधिक र नीतिगत कारण घोषित पुरस्कार निकासामा ढिलाइ भएको भन्दै शुक्रबारको मन्त्री परिषदको बैठकले सबै रकम निकासा गर्ने बताएका हुन्। उनले खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाडीहरूको आत्मस्वाभिमान प्रोत्साहन पुरस्कारका साथै वृद्धि विकासमा थप योगदान गर्ने, राज्यको भूमिकालाई थप प्रभावकारी र जिम्मेवारी बनाउन सरकार प्रयत्नशील रहेको पनि बताए। नेपाल सरकार यस क्षेत्रसँग सम्बन्धित सम्पूर्ण नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न, अपर्याप्त नीतिहरू निर्माण गर्न र संस्थागत एवं संरचनागत विकासका साथै क्षमता अभिवृद्धि गर्न प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। त्यसका लागि खेल क्षेत्रमा लगानी वृद्धि गर्ने, खेलाडीहरूको आत्मस्वाभिमान र प्रोत्साहन पुरस्कारका साथै वृत्ति विकासमा थप योगदान गर्ने राज्यको भूमिकालाई प्रभावकारी र जिम्मेवार बनाउन सरकार प्रयत्नशील रहेको जानकारी गराउन चाहन्छु।
असोज 6 गतेदेखि 21 गतेसम्म छिमेकी राष्ट्र चीनको हाङझाओमा आयोजना गरिएको 19औं एसियाली खेलकुद प्रतियोगितामा विश्वका 45 देशको सहभागिता रहनेछ, जसमा नेपालको तर्फबाट 29 खेलमा 127 जना महिला र 126 जना पुरुष गरी 253 जना खेलाडीले प्रतिस्पर्धा गर्दैछन्। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। प्रतिनिधि सभाका अध्यक्ष नेमाङको राजकीय सम्मानका साथ अन्त्येष्टि। दुवै सदनबाट शोक प्रस्ताव पारित। शान्ति प्रक्रियाका महत्त्वपूर्ण पात्रको अभाव हुने प्रतिक्रिया। बिहिबार कुशे औँसी अर्थात् बुबाको मुख हेर्ने दिन। सन्तान भएर पनि वृद्धाश्रममा बस्न बाध्य ज्येष्ठ नागरिक निराश। आजै पितृ कार्यमा प्रयोग गरिने पवित्र कुश भित्र्याइयो। ठूला चाडपर्व नजिकिएसँगै बजारमा अस्वाभाविक चलखेल। सरकार अनुगमनमा चुक्दा कालाबजारी र बिचौलिया सल्बलाए। महँगीले आकाश छुँदा सर्वसाधारण मारमा। लिबियामा बाढीका कारण 20,000 जनाको ज्यान गएको सरकारी अनुमान। 6,000 भन्दा बढीको शव फेला। भग्नावशेषमा पुरिएका शवबाट महामारीको जोखिम। र एसिया कपको फाइनल प्रवेशका लागि पाकिस्तान र श्रीलङ्का भिड्दै। जित्ने टिमले उपाधिका लागि भारतसँग खेल्ने भएकाले दुवै टिमलाई गर या मर। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको कार्यक्रम जनता जान्न चाहन्छ ऋषि धुवालाको साथ हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।